नमस्कार आदरणीय दर्शकवृन्द, युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 6 गते देश स्थानीय निर्वाचनको परिणाम सुन्ने प्रतीक्षामा छ। जनताका कान ठाडा भइरहेका छन्। आएको परिणाम अनुसार नेपाली कांग्रेसले अग्रता हासिल गरेको छ। दोस्रो नम्बरमा नेकपा एमाले भइरहेको छ भने तेस्रो नम्बरमा नेकपा माओवादी केन्द्र भइरहेको छ। निर्वाचन परिणाम सुन्नतर्फ जनताको ध्यान केन्द्रित भइरहेका बेला प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पनि सुरु भएको छ। समग्र संसदको बैठकले के गरिरहेको छ र बैठकले के गर्दैछ भन्नेतर्फ जनताको ध्यान आकर्षित हुने अवस्था छैन अहिले, अथवा सरकारले के गरिरहेको छ के गर्दैछ भन्नेतर्फ पनि जनताको ध्यान आकर्षण हुने अवस्था छैन। जनता स्पष्ट रूपमा स्थानीय निर्वाचनको परिणाम कसको हातमा पर्ला, कुन पार्टीले जित्ला, अथवा कुन पार्टीको 1 नम्बर होला, कुन पार्टीको 2 नम्बर होला, कुन पार्टीको 3 नम्बर होला, फुटेका एमालेहरूको अवस्था कस्तो होला, नेपाली कांग्रेसले कम्युनिस्टहरू फुटेपछिको फाइदा कसरी लिने होला, लगायत स्वतन्त्र उम्मेदवारहरूको हैसियत के होला। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले नेकपा एमालेका चर्चित उम्मेदवार केशव स्थापित र नेपाली कांग्रेसकै सृजना सिंहलाई उछिनेर अगाडि बढिरहेको अवस्थाले पनि जनताको ध्यान आकर्षण गरिरहेको छ। त्यसैले जनताको ध्यान अन्य विषयतर्फ गएको छैन, तर सरकारले गम्भीर राष्ट्रघात गर्दैछ, गम्भीर राष्ट्रघात गरिरहेको छ। अरुण चौथो भारतलाई बुझाइयो। यो राष्ट्रघात हो कि होइन समीक्षा गर्नुपर्ने बेला भएको छ। अब यो गम्भीर राष्ट्रघात यसकारण पनि भएको छ कि हिजो भारतलाई गण्डकी बुझाइयो, कोशी बुझाइयो, महाकाली बुझाइयो, माथिल्लो कर्णाली बुझाइयो, अरुण तेस्रो बुझाइयो। यी बुझाएर नेपालले कति लाभ हासिल गरेको छ यो विश्लेषण गर्न नेपाल सरकारका पार्टीहरू किन ध्यान पुर्याउँदैनन्? नेपाल सरकारले यसतर्फ कहिल्यै पनि ध्यान पुर्याएको छैन। भारतलाई खुसी नगराएसम्म सत्तामा टिक्न सकिँदैन भन्ने मनोदशाबाट नेपालका राजनीतिक दलहरू विगत कालदेखि नै घिसारिँदै आएका छन्। त्यही घिसारिने क्रममा कोशी सम्झौता गरिएको हो, त्यही घिसारिने क्रममा गण्डक सम्झौता गरियो, त्यही घिसारिने क्रममै महाकाली सन्धि गरियो। 25 वर्ष अगाडि गरिएको महाकाली सन्धि आजसम्म कार्यान्वयन हुन सकेको छैन। बरु त्यही महाकाली सन्धिले कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवाद सृजना गरिदिएको छ। नेपालको भूभाग किन ओगट्ने भन्नेतर्फ भारतको ध्यान छैन। भारत सरकारले त्यसतर्फ कुनै चासो देखाउँदैन। तीर्थाटनको नाममा बुद्ध जयन्तीको अवसर पारेर नेपाल आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई अरुण चौथो बुझाउनु पर्ने के आवश्यकता थियो? त्यो कुनै राजकीय भ्रमण थिएन, त्यो कुनै सम्झौता गर्नको निम्ति भएको भ्रमण थिएन। के कारणले अरुण चौथो बुझाइयो भारतलाई? त्यही सतलजलाई बुझाइयो जसले अरुण तेस्रोको काम गरिरहेको छ। नेपाली भूभाग डुबान क्षेत्रमा परिणत गराइरहेको छ कोशी सम्झौताले। नेपाली जनता प्रत्येक बर्खायाममा प्रताडित भइरहेका छन्। जलमग्न भूभागबाट नेपाल जलमग्न हुने, भारततर्फ हरियाली हुने, यो ठगीबाट नेपालले पीडा भोग्दै आएको छ। तर पनि नेपालका राजनीतिक दलका नेताहरू भारतको स्वार्थमा लम्पसार परिरहेका छन्। ठीक यसै बेला नेपाल सरकारले नागरिकता विधेयकलाई पनि संसदबाट पारित गर्ने प्रयास गरिरहेको छ। नागरिकता विधेयकका प्रावधानहरू राष्ट्रघाती छन् भनेर धेरै पहिलेदेखि आवाज उठ्दै आएको हो। तत्कालीन नेकपा एमाले भनौँ त्यति बेलाको डबल नेकपाको नेतृत्वको सरकारले संसदमा दर्ता गराएको थियो त्यो विधेयक 2075 सालमा। त्यो विधेयक अहिलेसम्म पारित गर्न सकेका छैनन् राजनीतिक दलका नेताहरूले। नेपाली कांग्रेसले समेत त्यो विधेयकमा
आफ्नो विमति राख्दै आएको छ र त्यो संसदबाट फिर्ता पनि पठाइएको हो। तर पनि फेरि अहिले गहन छलफल भइरहेको छ। कानुन मन्त्रीले दौड फन्को लगाइरहेका छन्। कानुन मन्त्री जुन पार्टीका तर्फबाट कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका हुन्, त्यही पार्टीका अध्यक्ष माधव कुमार नेपाल समक्ष हिजो बिहान वार्ता गरे यही नागरिकता विधेयकको सन्दर्भमा। त्यस लगत्तै गृहमन्त्री र कानुन मन्त्री भएर फेरि खुमलटारमा पुगे सत्ता गठबन्धन दलका प्रमुख पात्र मानिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवासमा। त्यहाँ पनि यही नागरिकता विधेयक विषयमा छलफल भयो। त्यसपछि कानुन मन्त्रीको दौड चल्यो बालुवाटारमा प्रधानमन्त्री निवासमा। यो सबै किन भइरहेको छ? यो दौड समझदारी बनाउन अथवा भारतको स्वार्थ अनुसार, भारतको चाहना अनुसार नागरिकता विधेयकलाई संसदबाट पारित गराउन। नागरिकता विधेयक संविधान सम्मत छैन, संविधानको आशय विपरीत छ भनेर धेरै पहिलेदेखि आवाज उठ्दै आएको थियो। सडकबाट उठिरहेको, कानुनविदहरूबाट उठिरहेको यो आवाजलाई नेपाली काङ्ग्रेसले पनि मध्यनजर गरेको हो। तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका तर्फबाट नेताहरू धेरैले त्यसको विरोध गरेका थिए यो नागरिकता विधेयकको। तर अहिले यसमा भारतको स्वार्थ अनुसार नागरिकता विधेयकलाई पारित गर्ने प्रयास भइरहेको छ। यसतर्फ नेपाली जनताको ध्यान आकर्षित हुन पाइरहेको छैन। नेपालका कानुनविदहरूको ध्यान आकर्षित हुन पाइरहेको छैन। नेपालका बुद्धिजीवीहरूको ध्यान आकर्षित हुन पाइरहेको छैन। तर सरकारले एकपछि अर्को राष्ट्रघात गर्दै गइरहेको छ। भर्खरै मात्र नेपाल र अमेरिका बीचमा एमसीसी सम्झौता भएको छ र त्यो सम्झौता प्रतिनिधि सभाबाट ध्वनिमतले पारित भएको छ। त्यो एमसीसी सम्झौता पारित भएपछि अमेरिकाको आवागमन निकै बाक्लिएको छ। सिनेटरहरू पनि आउने र जाने गर्नुभयो। सैनिक विमान पनि आउने जाने गर्यो। सैनिक विमानमा के ल्याइयो, के ओसारियो त्यो नेपाल सरकारलाई जानकारी छैन, नेपाली जनतालाई जानकारी गराइएको छैन। अब मन्त्रीहरूको आवागमन भइरहेको छ, तर यी मन्त्रीहरू भारत हुँदै नेपाल आइरहेको कुरा जानकारीमा आएको छ। आज मात्रै अमेरिकाबाट उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आउँदैछ। एक दशकसम्म उच्चस्तरीय भ्रमण यस किसिमबाट नभएको पनि जानकारी प्राप्त भएको छ। अमेरिकाको वाशिङटन डीसीबाट नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उजरा जिया भारतको दिल्ली हुँदै आज नेपालको राजधानी काठमाडौँमा उत्रिने तयारी भइरहेको छ। उपमन्त्री जियाको नेपाल आगमन अमेरिकी अधिकारीहरूको एक दशकपछिको उच्चस्तरीय भ्रमण जनाइएको छ। नेपालले एमसीसी सम्झौता अनुमोदनसँगै नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाइरहेको भनिएको छ। यस क्रममा यो भ्रमण भएको पनि भनिएको छ। उपमन्त्री जिया मङ्गलबार नयाँ दिल्ली उत्रिएकी थिइन्। उनले बुधबार हिमाचल प्रदेशको धर्मशाला पुगेर तिब्बती धर्मगुरु भनिएका विवादित नेता दलाई लामालाई भेटेको पनि जानकारी प्राप्त भएको छ। त्यहाँ उनले निर्वासित तिब्बती सरकारका प्रमुख पेन्पा छिरिङ सहितका प्रतिनिधिहरूसँग भेटवार्ता गरेको पनि सार्वजनिक भएको छ। उपमन्त्री जियाले नेपालमा नेपाली अधिकारीहरूका अलावा तिब्बती शरणार्थीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। जिया नेतृत्वको भ्रमण प्रतिनिधिमण्डलमा अमेरिकी सहयोग नियोग युएसएआइडीको एसियाका लागि उपसहायक प्रशासक अञ्जली कौर पनि रहेको अमेरिकी विदेश मन्त्रालयले जानकारी सार्वजनिक गरेको छ। जियाको नेपाल र भारत भ्रमण मानवाधिकार र लोकतान्त्रिक शासनका लक्ष्यहरूमा सहयोगलाई अझ सुदृढ बनाउन र मानवीय प्राथमिकता अगाडि बढाउन केन्द्रित रहने अमेरिकाको विदेश मन्त्रालयले उल्लेख गरेको छ। यसरी नेपाललाई अमेरिकाले खेल मैदान बनाउँदैछ भन्ने कुरा धेरै पहिलेदेखि चर्चाको विषय बन्दै आएको हो। एमसीसी सम्झौता पारित भएपछि
नेपाललाई अमेरिकाले उपनिवेश बनाइरहेको छ। यो उपनिवेशमा अमेरिकाले जस्तासुकै गतिविधिहरू पनि गर्ने सम्भावना बलियो बन्दै गइरहेको छ। यस्तो गतिविधिले उत्तरतर्फको छिमेकी देश चीनले कसरी हेर्ने हो, यस्ता गतिविधिले चीनलाई कस्तो प्रभावित पार्ने हो, त्यसबाट चीन प्रभावित हुँदाखेरि उसको ध्यान कसरी आकृष्ट हुने हो, नेपालतर्फ उसको हेराइ कस्तो हुने हो, अमेरिकी गतिविधि नेपालमा भइरहँदा उसको दृष्टिकोण के हुने हो, यी गम्भीर कुराहरू छन्। यी गम्भीर विषयहरूतर्फ नेपालका राजनीतिक दलका नेताहरूले पटक्कै ध्यान पुर्याइरहेका छैनन्। यो नेपालको भौगोलिक उपस्थिति अत्यन्त संवेदनशील उपस्थिति छ। यो भौगोलिक संवेदनशीलतालाई मध्यनजर गरेर पञ्चशीलको सिद्धान्तलाई ध्यान नपुर्याएर यदि छिमेकी देशहरूका गतिविधिहरूलाई यसरी मनपरी गर्न दिइयो भने यो देश गृहयुद्धको चपेटामा पर्ने निश्चित छ, युद्धस्थल हुने निश्चित छ, युद्धभूमिमा परिणत हुने निश्चित छ। युक्रेन र रुसको युद्धले हामीलाई पाठ सिकाइरहेको छ। अहिले विश्वयुद्धको आशंकाले आकाश मडारिएको छ। नेपाल गम्भीर रूपमा प्रभावित भइरहेको छ। नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक नसोच्ने हो भने नेपाल दुर्घटना उन्मुख भइरहेको छ। गम्भीर बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।